हेलो गाइज वेलकम टु माई युट्युब च्यानल। आज चाहिँ मैले किनेको नयाँ साइकलको अनबक्सिङ रिभ्यू अनि राइड गर्ने छौँ। सो भिडियो हेरिदिनु होला अनि सुरुमा चाहिँ फन्ने पार्ट छ त्यो पनि हेरिदिनु होला। सो सी यू गाइज, इन्जोय द भिडियो। खुसी छौँ आज तिमी भन्दा धेरै, हिजोसम्म दुखी थिए, खुसी छु आज। खुसी छु आज तिमीभन्दा धेरै, आज तिमीभन्दा धेरै, खुसी छु म आज हिजोभन्दा धेरै, हिजोभन्दा धेरै धेरै धेरै, हिजोभन्दा धेरै। मान्छे यार प्राइभेट जेट किन्दा त यति सेलिब्रेट गर्दैन। यो चाहिँ एउटा साइकल किन्छु भनेको छ, 4 जुन रातदेखि एउटै गीत गाएको छ, कान पाकिसक्यो। अब त छोड, अब त साइकलमा ढुक्कसँग बसेर मौज गर। त्यस्तो जसले जेसुकै भनोस्, सामलाई के। खुसी छु म आज तिमीभन्दा धेरै, हिजोसम्म दुखी थिए, खुसी छु म आज। मेरो साइकल चाहिँ एक्स्टल ब्रान्डको रहेको छ, जसमा डुअल डिस्क छ भने फ्रन्टमा सस्पेन्सर छ जुन लक अनि अनलक गर्न मिल्छ। यसमा सिमानोको 21 गियर सिस्टम रहेको छ। 3 वटा फ्रन्टमा छ भने 7 वटा रियरमा रहेको छ। 26 इन्चको टायर चाहिँ यसमा रहेको छ। यसको व्हील चाहिँ एलोले बनेको छ, तर बडी भने स्टिलको रहेको छ। बोतल पनि छ जुन राइडरहरूको लागि एकदम इम्पोर्टेन्ट रहेको हुन्छ। यसमा लक राख्ने ठाउँ नि इन्स्टल भएको हुन्छ।